उचाले आको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। मोतीराम भट्ट विरचित गजल। शीर्षक छ छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। गालामा पनि लाल रङ्ग मनमा कुन कुन कुरा थन्कियो। गाजल मुखभरि देख्दछु तसौ पर मिस्सी पनि पोतियो। यस्ता बात सुनिला जका सगिनिका ती सुन्दरी भन्दछिन्। छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। नायकका अघि सुन्दरी कि सगिले छेडछाड एक दिन गरिन्। बस्नुहुन्छ कहाँ हजुर अरूमा शङ्का यिनी मान्दछिन्। यस्ता बात सुनेर सुन्दरी अलिक रिसलाजले भन्दछिन्। छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। तिम्रो हेर उमेर 16 पुगिगो 16 कला छन् पुरा। मानो अमृत बिन्दु झैँ म त सधैँ सुन्दिन्छु मिठा कुरा। जसै ईश सङ्गीले भनिन् ती त अलिक मर्केर यो भन्दछिन्। छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। बिग्नै बाठी भई मलाई तिमीले छल्छौ नाकमा उसै। पक्का कुस्ती परेछ राति घरमा यो होइन झुट्टा उसै। भन्दा टेढी नजर गरेर सङ्गीको मुख हेरियो भन्दछिन्। छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। छिहै जाऊ अयुनि व्यर्थ यिनी त यस्तै कुरा गर्दछिन्। उचाले आको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। वर्षाका ऋतुमा बडा बिरहमा आई बसे झ्यालमा। बादलका दलाई घेरिन गयो आकाश ख्याल ख्यालमा। त्यही बेला बिजुली चमक्क चमकी वहाँ पछि गर्जिँदा मन धुक धुक हुन गो यसोरी जबता ती पापीले सम्झँदा। मन धुक धुक हुन गो यसोरी जबता ती पापीले सम्झँदा। श्रृङ्गारिक कवि मोतीराम भट्टको 155औं जन्म जयन्ती मनाइरहँदा यो उहाँको श्रृङ्गारिक काव्य पिकदूतबाट यी दुई पंक्ति लगेर मैले उठान गरेँ। नमस्कार दर्शकवृन्द। अग्रज स्रष्टाका योगदानको खोजी गरी प्रकाशनमा ल्याउनु र आफू पनि जीवनभर सिर्जनामै तल्लीन रहेर 30 वर्ष अल्पकाललाई 30 वर्ष आयुलाई पनि यति अतुलनीय बनाएर जान सफल एकजना क्षमतावान कवि, गजलकार, श्रृङ्गारिक कवि, युवा कवि मोतीराम भट्टको 155औं जन्म जयन्ती भर्खरै हार्दिक रूपले नेपाली साहित्यका एकजना गौरव लाग्दा युवा प्रतिभाको भर्खरै एउटा गौरवमय उत्सव जन्मोत्सव जन्म जयन्ती मनाएका छौँ। वाङ्मय बाटिकाको यो दोस्रो श्रृङ्खलामा युवा कवि मोतीराम भट्ट सम्बन्धी हामी केही यहाँ थोरै चर्चा गर्ने प्रयास गर्दैछौँ। नेपाली साहित्यमा लामो समयसम्म लेख्य युगमा रहन बाध्य नेपाली साहित्यलाई मुद्रण र प्रकाशनको युगमा प्रवेश गराउने
परम्परादेखि चलिआएको भक्तिधारालाई कवितामा श्रृङ्गारिक धारा भित्र्याउने र धारा परिवर्तन गर्ने, उर्दू फारसी साहित्यमा प्रचलित गजल साहित्यलाई नेपाली साहित्यमा भित्र्याएर कविताको शैलीमा नयाँपन दिने र साहित्य सेवामा साङ्गठनिकता दिने मोतीमण्डली नामक संस्था गठन गरी साहित्य साङ्गठनिक रूपमा पनि सेवा गर्न सकिन्छ भन्ने खालको एउटा प्रेरणा जगाउने र त्यस मार्फत योगदान दिने, सामूहिक कविता लेखन समस्या पूर्ति दिएर सामूहिक कविता लेखन, सामूहिक गजल लेखन जस्ता परम्परा नेपाली साहित्यमा बसाएर सहलेखनको परम्परा भित्र्याउने र सबैभन्दा त आदिकवि भानुभक्त आचार्यको जुन लामो समयसम्म त्यति महत्त्वपूर्ण प्रतिभा, जसले पहिलो पटक नेपाली साहित्यमा महाकाव्य स्तरको रचना दिएर नेपाली साहित्यलाई ठुलो गुण लगाउनु भएको थियो, त्यस्ता अग्रज व्यक्तित्वको खोजी नीति गरेर उहाँको बारेमा एउटा आदिकविको उपाधि समेत दिए, समालोचनात्मक परम्परा बसाउने जस्ता अमूल्य योगदान दिने उनै अथक स्रष्टा, श्रृङ्गारिक कवि, युवा कवि मोतीराम भट्टको योगदानबारे हामी आज केही चर्चा गर्छौँ। हामीसँग आफ्ना मनमा रहेका केही जिज्ञासाहरू मेटाउन हामीले एकजना अतिथिलाई यस स्टुडियोमा निम्त्याएका छौँ। नेपाली भाषा साहित्यमा विशुद्ध साहित्यसेवी, समाजसेवी, शिक्षासेवी र आफ्नो विशेष अस्तित्वले देदीप्यमान समालोचक प्राध्यापक आदरणीय रमा शर्माज्यू हामीसँग हुनुहुन्छ। म उहाँलाई यतिखेर यो स्टुडियोमा हार्दिक स्वागत गर्दछु। उचाले आएको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय वाटिका। कार्यक्रम वाङ्मय वाटिकामा हार्दिक स्वागत गर्दछु। धन्यवाद। हजुर, एकजना विज्ञ समालोचक प्राध्यापकको नजरमा यो मोतीराम कस्ता कवि हुन्? मोतीराम भट्ट बहुआयामिक व्यक्तित्व हुन्। जम्मा 30 वर्षको आयु पाए मोतीराम भट्टले 1923 सालमा उनको जन्म भएको थियो र 1953 सालमा उनले यो संसार छाडे। जम्मा 30 वर्ष, त्यो पनि बिहान जमोत्सव मनाएर बेलुका त्यही दिन राति आर्यघाटमा उनको निधन भएको 30 वर्ष। त्यो 30 वर्षमा बाल्यकाल उनको 14-15 वर्ष त यसै क्यारिकेटीकै रूपमा गइ नै हाल्यो। बाँकी रहेको 14-15 वर्ष नै उनी विशेष रूपमा सक्रिय रहे नेपाली साहित्यमा। विशेष रूपमा उनी हाम्रा आदिकवि भानुभक्तबाट प्रभावित भए। त्यो कसरी भने उनको बाल्यकाल धेरै जसो बनारसमा बितेको हो। 6 वर्षको उमेरमा उनी बनारस लगिएका थिए। त्यसपछि उनले 3 शिक्षा आर्जन गरे हरिश्चन्द्र स्कुलमा र 15 वर्षको उमेरमा उनी काठमाडौँमा आइपुगेका थिए। त्यस बेलामा एउटा बिहाको उत्सवमा उनले भाग लिनु पर्यो र त्यो रातभर भानुभक्तीय रामायणका श्लोकहरू सुनाइयो, मतलब जन्तीतर्फ, र भानुभक्तको रामायणको वाचन भइराख्यो मुखाग्र रूपमा। हजुर, त्यो देखेपछि उनलाई के लाग्यो भने नेपालमा पनि यस्तो राम्रो कविता लेखिने कवि रहेछन्, कसले लेखेको होला। त्यतिखेरसम्म उनले भानुभक्तको नाम सुनेका थिएनन्, किनभने उनी सवाल सुनेर बनारस गएका थिए। त्यसैले अब उनलाई लागेको थियो हिन्दीमा मात्रै राम्रो राम्रो कविताहरू लेखिन्छन्, बनारसमा उनले त्यो देखेका थिए, सुनेका थिए र त्यही ठानेका थिए। नेपालमा पनि त्यो सरल भाषामा कविता त लेखेका रहेछन् भनेपछि कविता कसले लेखेको होला उनलाई जिज्ञासा भयो।
भएर उनी खोजी गर्न लागे। हजुर त्यही क्रममा उनले भानुभक्तको रचना हो यो रामायणको रचना हो भन्ने पत्ता लगाए। त्यो रामायण किताब पढिएको थिएन त्यहाँनिर, किनभने छापिएकै थिएन। हजुर मुखाग्र भानुभक्तले यति सरल भाषामा रामायण लेखेका थिए कि त्यसको प्रभाव का कारण मानिसहरूले त्यो सारी सारिकन पढ्ने गर्थे र त्यसरी आफ्नो घरमा सुरक्षित राखेका थिए। त्यसै कारणले त्यो मुखाग्र धेरैले गरेका थिए रामायणको। त्यसैले अब यी को व्यक्ति होला नि त भानुभक्त यस्ता व्यक्ति भन्ने उनलाई लाग्यो। र त्योभन्दा पनि अझ अगाडि उनले के सोचे भन्दाखेरि यो छाप्नु पो पर्यो त, यस्तो यस्तो मिठो कविता छाप्नुपर्छ हामीले भन्ने उनलाई लाग्यो। र उनले बनारसमा फर्केपछि बालकाण्ड रामायण छपाए। ए हजुर पहिला सुरुमा बालकाण्ड छापियो। छापे। त्यो बालकाण्ड रामायण चाहिँ उनले छापिसकेपछि विराटको पुस्तकालयमा पठाए। कत्रो चेतना हजुर त्यतिखेरका कविमा एउटा युवामा हो नि। हजुर विदेशमा पठाउनु पर्छ यो त भनेर उनलाई लाग्यो, किनभने त्यो बेलामा अङ्ग्रेजको रजबज न थियो भारतमा। हजुर त्यही भएको हुनाले यो त विराटको पुस्तकालयमा पठाउनु पर्छ भने त्यो चेतना आएर उनले बालकाण्ड रामायण पठाए। त्यसपछि उनी अरू रामायणको खोजीमा लागे। हजुर र उनका भानुभक्तका अरू रचनाहरूको पनि खोजीमा लागे। अरू रामायण छ भन्ने अनुमान उनलाई लाग्यो। भानुभक्तको सातकाण्ड रामायण थियो हुनुपर्ने भन्ने हजुर उनले सुनेका थिए। भानुभक्तका आफन्तहरूबाट चिने जानेका मान्छेहरूबाट त्यो उनले सुनेका थिए। हजुर त्यसैले त्यो अरू पनि छाप्नुपर्छ भन्ने त लागेको थियो उनलाई, तर उनले त्यो छाप्न सौभाग्य पाएन। त्यो सातकाण्ड रामायण चाहिँ डमरू वल्लभले छपाए। पहिलो बालकाण्ड छपाउने सुयोग मोतीराम भट्ट उनले पहिलोपटक छपाए रामायणको पहिलो बालकाण्ड। र सातैकाण्ड रामायण चाहिँ डमरू वल्लभले छपाए। र त्यसपछि मोतीरामले फेरि छपाए। हजुर मोतीरामले पनि त्यो रामायण भानुभक्तका बाँकी रचनाहरू पनि मोतीरामले रामायण छापिसकेपछि हजुर अनि उनले प्रश्नोत्तरा, भक्तमाला, बौद्ध शिक्षा जस्ता भानुभक्तका अरू कृतिहरू पनि छपाए। हजुर र पहिला भानुभक्तका कृतिहरू नै छपाउनेतिर लाग्यो मोतीराम भट्ट। हजुर त्यसपछि अब भानुभक्तको जीवनी लेख्नेतिर उनको ध्यान गयो र त्यसपछि उनले पद्यात्मक जीवनी लेखे। हजुर र भानुभक्तलाई आदिकविको सम्मान पनि दिए। भानुभक्तलाई आदिकविको सम्मान मोतीरामले नै दिए पहिलोपल्ट। मोतीरामले नै दिएका हुन्। त्यो पनि चेतना हुनुपर्छ कि हुनुपर्छ नि। एउटा युवामा त्यतिखेर युवामा हजुर हजुर एउटा आदिकवि भनेर एउटा यतिको जनताको मन छुने कविता लेख्ने कवि अहिलेसम्म फेला परेको थिएन। उहाँलाई त आदिकवि भन्नुपर्छ भन्ने चेतना आयो मोतीराम भट्टलाई। अनि त्यो चेतना आएर उनले चाहिँ त्यो आदिकवि भन्ने एउटा जुन शब्द छ नि हजुर कति मिठो वाल्मीकिले आदिकवि भन्छ भने तुलसीदासलाई पनि हिन्दी भाषाको आदिकवि भनिन्छ। हजुर त्यो पनि त्यसमा पनि उनको चाहिँ एउटा भनौँ एउटा जिज्ञासा। हजुर हाम्रो भानुभक्त हाम्रो नेपालमा आदिकवि को त भन्दा भानुभक्त नै हुनुपर्ने भन्ने अन्दाज सरल नेपाली भाषामा सजिलो किसिमले रामायण जस्तो मिठो कविता अर्को हुन सक्दैन भन्ने लाग्यो। कृतिले लेखिदिए हुनाले उनले त्यो आदिकविको पढेर पनि भानुभक्त, बिहारीलाल, छविलाल, पातञ्जलि नाम गरी भन्ने यस्तै किसिमका श्लोकहरू पनि छन् उनका। र त्यसमध्ये त्यसको अर्थ मैले भन्नु खोजेको के भने भानुभक्त मात्रै होइन, त्योभन्दा अगाडि पनि कवि थिए। बिहारीलाल, छविलाल, पातञ्जलि आदि कविहरू थिए। तर भानुभक्त जस्ता सरस भाषामा कविता लेख्ने कविहरू चाहिँ अरू थिएनन् भन्ने उनलाई लाग्यो। र त्यसपछि उनले पद्यात्मक परिचय लेखे र त्यतिले पनि अगाएन भानुभक्त जीवनी नै लेखे। गद्यात्मक जीवनी नै उनले लेखे, किताब लेखे। त्यो चाहिँ 1948 सालमा। त्यस कारणले एउटा संक्षिप्त रूपमा भन्दा सबभन्दा ठुलो मोतीरामले गरेको भानुभक्तको कृति प्रकाशित गरिदिने, भानुभक्तको परिचय पद्यमा दिने, आदिकविको सम्मान दिने र भानुभक्तको जीवनी प्रकाशित गरिदिने पहिलो जीवनी हो। त्यसरी उनले साहित्यिक जीवनी पहिलो त्यही नै हो। त्यस कारणले यो विशेष काम उनले गरेका हुन्। उनका अरू पनि योगदानहरू थुप्रा छन्, तर पहिलो योगदान चाहिँ मलाई यो लाग्छ। एकातिर अग्रजहरूको त्यति हार्दिक रूपले सम्मान गर्ने र अर्कोतिर आफू पनि जीवनभर सिर्जनामै तल्लीन रहने र त्यति अल्प आयुमा बाँच्न पाएर पनि त्यसलाई अतुलनीय रूपमा योगदान गरेर देखाइदिने
होइन। हो त्यस्ता महान प्रतिभाको योगदानको कुरा गर्दै गर्दाखेरि एउटा युवा वर्ष मोती पुरस्कार यहाँहरूको संस्थाले नेपाली शिक्षा परिषद त्यही अन्तर्गत हो कि युवा वर्ष मोती पुरस्कार छुट्टै हो जुन युवाहरूको लागि विशेष गौरवै मानिन्छ होइन प्रोत्साहनको क्षेत्रमा? यो चाहिँ युवा वर्ष मोती पुरस्कार त्यहाँ युवा वर्ष जोडिया छ। हजुर। त्यस कारणले यो कसरी पहिला अलिकति यसको स्थापनाको गर्नुपर्छ। बारेमा अलिकति कुरा गर्छु। हजुर हजुर। यो स्थापनाको क्रममा नेपाली शिक्षा परिषद जोडिया छ। हजुर जोडिया छ। नेपाली शिक्षा परिषद युवा वर्ष मोती पुरस्कार स्थापनाको क्रममा जोडिने सन्दर्भ कसरी त भने हजुर सबभन्दा पहिला कुरा मोतीराम भट्टको परिचय दिने अथवा मोतीराम भट्टको जन्म जयन्ती मनाउन प्रारम्भ गर्ने संस्था नेपाली शिक्षा परिषद सुरुवात नै त्यहाँबाट सुरुवात नै। हजुर। यो 2008 सालमा स्थापना भएको हो। हो। यसका संस्थापक गोपाल पाण्डे असिम जो मेरा खोजे बुवा हुनुहुन्छ, हजुर। उहाँले स्थापना गर्नुभएको हो र नेपालमा भाषा नेपाली भाषाको र नेपाली साहित्यको समृद्धिको उद्देश्य लिएर स्थापना भएको र नेपाली भाषामा चाहिँ पठन पाठनै सुरु भयो त्यो शिक्षा परिषदको तर्फबाट माध्यमबाट। त्यसपछि साहित्यतर्फ भानु जयन्ती मनायो परिषदले पहिलोपटक राष्ट्रिय स्तरमा नेपालमा। हजुर। त्योभन्दा अगाडि नेपालमा भानु जयन्ती फाटफुट मनाइन्थ्यो, कता कता मनाइन्थ्यो, कहिले मनाइन्थ्यो। औपचारिक रूपले संस्थागत रूपले सायद त्यही नै पहिला होला राष्ट्रिय स्तरमा। हजुर। भनौँ राष्ट्रिय स्तर भन्नाले अब सरकार गरेर मन्त्रीहरू पनि उपस्थित भएर गरिने राजाबाट शुभकामना लिएर त्यस किसिमबाट राष्ट्रिय स्तरमा 2010 सालमा भानु जयन्ती मनाएपछि भानुभक्तलाई चिनाउनु त मोतीराम भट्ट पो हो नि त। मोतीरामलाई खै त हामीले गरेको भन्ने सोचाइ भएर मोतीराम भट्टको पनि जन्म जयन्ती मनाउनुपर्छ भन्ने शिक्षा परिषदले सोच्यो र त्यसपछि मोती जयन्ती पनि त्यही साल पहिला असार 29 गते भानु जयन्ती राष्ट्रिय स्तरमा मनाएको र त्यसपछि भदौ कुशे औँसी जुन दिन मोतीराम भट्टको जन्म भएको थियो र निधन पनि भएको थियो एकै दिन जन्ममा कि हाम्रो बुद्ध भगवानको चाहिँ जन्म र मृत्यु एकै दिन हो नि। हजुर। देशका ठुल्ठुला महान व्यक्तिको जन्म र मृत्यु एकै दिन हुँदो रहेछ। अनि मोतीराम भट्टको पनि त्यसै गरी त्यही दिन जन्म मृत्यु भएको दिन थियो। त्यस कारणले त्यो औँसीको दिनमा पितृपक्षको औँसीको दिनमा उहाँको जन्म जयन्ती मनाउने प्रथा परिषदले प्रारम्भ गर्यो 2010 सालमै र त्यसपछि लगातार त्यो गर्दै गएको क्रममा अहिलेसम्म निरन्तर चलिरहेछ। त्यसै सन्दर्भमा भानुभक्त यो चाहिँ भनौँ मोतीराम भट्टको प्रतिमा राख्ने काम पनि भयो। उता धरानमा रहेको छ मोतीराम भट्टको पहिलो प्रतिमा मोतीराम भट्टको नेपाली शिक्षा परिषद अन्तर्गत शिक्षा परिषदकै आयोजनामा धरानबाट त्यहाँका साहित्यकारहरूको सहभागितामा हजुर धरानको महानगर यो नगरपालिकाको भवनको प्राङ्गणमा मोतीराम भट्टको प्रतिमा स्थापना भयो जुन राजाबाट त्यतिखेर वीरेन्द्र राजाबाट उद्घाटन भएको थियो र भव्य समारोहका बिचमा। हजुर। यसरी त्यसपछि परिषदले विभिन्न किताबहरू पनि प्रकाशित गर्दै गयो। मोती स्मृति ग्रन्थ, हजुर। मोतीराम भट्टका गजलहरू, मोतीराम भट्टका समस्यापूर्तिहरू। समस्यापूर्ति पनि नेपाली शिक्षा परिषदले हरेक मोती जयन्तीमा आह्वान गर्छ नि कविहरूलाई। शिक्षा परिषदले मोती जयन्तीका दिनमा एउटा स्वर्गीय कवि लेखकहरू सबैलाई त्यही दिन सम्मान गर्ने काम गरेको छ, सम्झना गर्ने काम गरेको छ। अर्को समस्यापूर्ति पनि प्रारम्भ गर्यो। मोतीरामले गरेको समस्यापूर्तिलाई जगाउनुपर्छ संस्थागत रूपमा भनेर समस्यापूर्ति पनि गर्दै आएको छ जुन निरन्तर रूपमा अहिलेसम्म चलिरहेकै छ। र यसरी शिक्षा परिषदले मोतीराम भट्टका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको क्रममा यो उसमा 1985 मा अन्तर्राष्ट्रिय युवा वर्ष मनाइयो। नेपालमा पनि मनाइयो। नेपालमा पनि अन्तर्राष्ट्रिय युवा वर्ष नेपाल भनेर समिति बन्यो। हजुर हजुर। त्यो विक्रम सम्वतमा 1942 हो। हजुर। 2042 साल हो। त्यसमा शिक्षा परिषदले के सोच्यो भन्दाखेरि यत्रो अन्तर्राष्ट्रिय युवा वर्ष मनाएको छ भने नेपालका युवा मोतीराम भट्ट त एउटा होनहार युवा छ। होनहार युवा त्यत्रो काम गरेर गएका छन्। 30 वर्षको उमेरमा विद्यार्थी अवस्था नै हो हामीहरूको अहिले 30 वर्ष भने के हो र? केही पनि होइन। त्यो बेलामा उनले चाहिँ पढ्ने लेख्ने इत्यादि गरेर फेरि किताबहरू त्यत्र लेखेर फेरि पुराना कविहरूलाई चिनाएर होइन उनका किताबहरू प्रकाशित गरेर त्यत्रो काम गरेका छन् भने यो मोतीराम भट्टको बारेमा अन्तर्राष्ट्रिय युवा वर्षले के गर्नुपर्छ भनेर हामी अन्तर्राष्ट्रिय युवा वर्षको संस्थामा पुग्यौँ। शिक्षा परिषदको निर्णय भएर शिक्षा परिषदले निर्णय गरेर के गर्ने त त्यतिखेर भन्ने कुरा आएन। अनि हामी चाहिँ अन्तर्राष्ट्रिय युवा वर्ष समितिमा गयौँ। जानेमा हाम्रो शिक्षा परिषदको कोषाध्यक्ष आदरणीय बिमबहादुर अधिकारी र म सदस्य सचिव दुईजना हामी चाहिँ गयौँ र त्यतिखेर त्यहाँ हाम्रो
कमल थापा मुख्य सचिव हुनुहुन्थ्यो। हजुर उहाँलाई गएर भेट्यौँ हामीले, भेटेर कुरा उठायौँ, यो त के गर्नु पऱ्यो मोतीराम भट्टको बारेमा, के गर्ने त, अब कुरा उठ्यो, गर्नेमा गयो, केही त गर्ने, अब के गर्ने त भन्ने सन्दर्भमा आएर मोती पुरस्कार स्थापना गर्ने भन्ने कुरा आयो। हजुर अब कुरा छलफल गर्दै यहीँनिर एउटा सोधिहालौँ, न मोतीराम कि छोरी हजुर, न नातिनी होइन, न अरू पारिवारिक वंशजको नाता छैन केही पनि, र केवल एउटा सृजनात्मक वंश भनौँ न, यो साहित्यिक वंशको उसले गरियो श्रद्धाले। कहाँबाट आयो यस्तो प्रेरणा, यो भित्रैबाट कसरी जाग्यो? अब आयो त्यो, अब यत्रो अन्तर्राष्ट्रिय युवा वर्ष मनाइरहेको छ भने अन्तर्राष्ट्रिय युवाहरूका क्रममा मोतीरामलाई पनि त पार्नु पर्यो नि, पर्यो होइन? एउटा उल्लेखनीय युवा हो, नेपालमा पनि यस्ता युवा थिए भनेर पार्नु पर्यो। शालिग पनि राखे, काठमाडौँमा थिएन, धारणा मात्रै थियो। हजुर शालिग विशेष रूपमा अझ शालिग पनि सोचेका थियौँ हामीले, शालिग पनि रहे राम्रै हुन्थ्यो भन्ने सोचेका थियौँ हामीले। र त्यो छलफल गर्दा गर्दै अनि पुरस्कार स्थापना गर्ने भन्ने टुङ्गियो त्यो समिति र शिक्षा परिषदले फन्ड राख्न सक्ने अवस्था थिएन। सुरुमा कसैको पनि हुँदैन। हजुर, अब हामीले चाहिँ एउटा भावना बढायो उहाँलाई के गरौँ भनेर त्यो भावना। तर भावनाको अगाडि धनको केही लाग्दो रहेनछ भन्ने पनि एउटा उदाहरण दियो नि, होइन? त्यो ल गर्ने पुरस्कार गर्ने, यसपालिको मोती जयन्तीदेखि नै पुरस्कार दिने अन्तर्राष्ट्रिय युवा वर्ष मोती पुरस्कार हो त्यो वर्ष चाहिँ। हजुर हजुर, अन्तर्राष्ट्रिय युवा वर्ष अन्तर्गत भएको हजुर अन्तर्राष्ट्रिय युवा वर्ष मोती पुरस्कार भयो त्यो बेलामा। विक्रम सम्वत सुरुको वर्ष 2042 1985 इस्वीमा। पहिलोपल्ट कसलाई दियो? दैवज्ञराज न्यौपाने। उस्तै गर्विला युवा, उस्तै कवि, होइन? उस्तै कवि, सशक्त। त्यो कमिटी बन्यो त्यसपछि। हजुर हजुर, त्यो कमिटीमा चाहिँ अब मतलब हामीलाई नै धेरै जिम्मा हामीलाई नै ध्यान भइहाल्छ। युवा वर्षले के गर्न सक्थ्यो साहित्यिक कुराहरूमा, के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस् भनेर हामीले गऱ्यौँ। सिद्धचरण श्रेष्ठ अध्यक्ष बनेको एउटा कमिटी बन्यो, यो पुरस्कार समिति भनेर बन्यो। त्यसपछि दैवज्ञराज न्यौपाने सम्मानित हुनुभयो र त्यतिखेरका भनौँ न अब एउटा समयअनुसार होइन, कोही व्यक्ति विशेष बनेको हुन्छ। त्यतिखेर चाहिँ त्यो युवा वर्ष अन्तर्राष्ट्रिय युवा वर्षको अध्यक्ष धीरेन्द्र वीर विक्रम शाहदेव। हजुर हजुर, अनि अध्यक्षलाई नै बोलाएर ल्याएर अध्यक्षकै हातबाट अन्तर्राष्ट्रिय युवा वर्षको अध्यक्षकै हातबाट चाहिँ राष्ट्रिय सभागृहमा त्यो भव्य हलमा हजुर यो मोती पुरस्कार प्रदान गरियो दैवज्ञराज न्यौपानेलाई। र त्यसपछि अब योलाई चाहिँ लगातार लैजानुपर्छ भनेर त्यसपछि निरन्तर छ अहिलेसम्म। युवा वर्ष त अझै पछिसम्म रहिरहन्छ। तर त्यसपछि अनि युवा वर्षसँग पनि युवा वर्ष मोती पुरस्कार भनेर युवा वर्ष मोती पुरस्कार भनेर चलिरहेछ। उचाले आएको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। 2042 देखि अहिलेसम्म आइराख्नु भएको छ। अनि सबै युवाहरूले एउटा जुन उद्देश्यले पुरस्कार दिइन्थ्यो नि त्यसमा सकारात्मकै छ कि कस्तो छ? युवाहरू पनि हामी त मोती पुरस्कार पाएको व्यक्ति भनेर फुर्केर कोही बिग्रिया त्यस्तो अनुभव छ यहाँहरूको? बिग्रिया अनुभव छैन। बिग्रेका होइन, सप्रिया छ। मोती पुरस्कार पाउने यदि सबै सप्रिया बिग्रेको अनुभव छैन। बरु मोती पुरस्कार नपाउँदा अलिकति पाइएन भने जस्तो हुन्छ। मोती पुरस्कार पाइसकेपछि भनिहाल्नु बहिनीले एउटा गर्व गर्ने, गर्विलो युवाहरूको लागि गर्वको पुरस्कार भएको। मोती पुरस्कार भनेको त युवाहरूको लागि गर्विलो हो। कतिपय पुरस्कार यस्ता हुन्छन् जबरजस्ती स्रष्टाको एउटा गौरव पनि हो, त्यो विडम्बना पनि हो, कहिलेकाहीँ करबलले पनि उ गर्नुपर्ने हुन्छ। तर केही पुरस्कारहरू यस्ता हुन्छन् जसले दिनेलाई पनि लिनेलाई पनि असाध्यै गौरवान्वित पार्छ। त्यो मोती पुरस्कार हामीले पहिले पाउनै पर्छ भने मतलब योगदान दिएका व्यक्तिहरूलाई हुन त नदिएकालाई पनि मैले पनि पाउनुपर्छ भन्ने त लाग्ला। त्यो त छँदैछ, त्यो प्रतिस्पर्धामा राम्रो व्यक्तिले पाउने हो। तर चाहिँ के भने मोती पुरस्कार पाएपछि उनीहरूको एउटा आकाङ्क्षा पुरा भएको युवा वर्ष। जसरी मोतीरामले यत्रो योगदान दिनुभयो, हामी पनि केही गर्नुपर्छ भने एउटा दायित्व पनि बोध हुन्छ। अनि त्यस्ता व्यक्तित्वको पुरस्कार लिएँ मैले। अब यसले त पक्कै केही रोजेको छ।
खोजेको छ, हामीबाट अपेक्षा गरेको छ साहित्यले भन्ने पनि हुन्छ नि त। अब तिमीले धेरै काम गर्यौ भनेर कदर गरेको होइन कि हजुर, केही गर्नु छ, अरू धेरै गर्नु छ, त्यो अहिलेसम्म पुरस्कार गरेको हेर राम्रो, हैन। अहिलेसम्म गरेको राम्रो। हजुर अब यस्तै अरू पनि बढ्दै जाऊ, योभन्दा पनि अगाडि बढ भन्ने प्रेरणा पनि दिने। हजुर त्यसको लागि चाहिँ मोतीराम भट्ट जस्तै देशमा त्यस्तो बन। युवा बन भनेर 40 वर्ष उमेरभित्रकोलाई दिइन्छ त्यो। हजुर हजुर त्यस कारणले त्यस किसिमबाट त्यो पुरस्कार स्थापना भयो। स्थापनाको पृष्ठभूमि नेपाली शिक्षा परिषदको हो शिक्षा परिषद। र अहिले चाहिँ त्यसमा राष्ट्रिय युवा वर्ष समिति बेग्लै छ, हजुर त्यो संस्था बेग्लै छ। बेग्लै छ। त्यो संस्थाकै तर्फबाट पुरस्कार दिइन्छ, संस्था अन्तर्गतै हो त्यो। हजुर, नेपाली शिक्षा परिषद एउटा चेतनशील संस्थाहरू, चेतनाको ज्योति फिजाउने संस्थाहरूको लामो इतिहासमा ठुलो पृष्ठभूमिको काम गर्यो यसले, अरू संस्थाहरूलाई पनि प्रेरित गर्न। र त्यसमा आदरणीय रमा शर्माज्यूको निकै ठुलो योगदान छ। संस्थापक कालदेखि नै नेपाली साहित्यले मूल्याङ्कन गरिराखेको कुरा हो। र यो जुन हजुरको अभिभावकत्व छ नि, यो सक्रियता, यसलाई वहन गर्न सक्ने उत्तर पुस्ताहरू हुनुहुन्छ? भोलि यही रूपमा जान सक्छ होला? जानै पर्छ। जान्छ, किनभने अहिले पहिला हामीहरूभन्दा पनि अहिले बढी चेतनशील युवाहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ होइन। त्यस भएको हुनाले यो निरन्तर रूपमा नेपाली शिक्षा परिषदका क्रियाकलापहरू अगाडि बढ्छ भन्ने नै मलाई लाग्छ। र मोती पुरस्कार पनि यो कालान्तरसम्म अगाडि बढ्छ भन्ने नै मैले ठानेकी छु त्यसमा। र यो चाहिँ अब यसपालि पनि अब हुने कार्यक्रम छ, भदौमा हुनेछ, त्यो भइहाल्छ। मोतीराम भट्टको योगदान सुनिरहँदा अझै थप सुनु जस्तो लाग्यो। अझै केही योगदानहरू बाँकी पनि छन् जस्तो लाग्छ मलाई। अवश्य। हजुर हजुर। भानुभक्तको परिचय मात्रै होइन, मोतीराम भट्टले त अरू आफ्ना क्रियाकलापहरू हजुर धेरै बढाएका छन्। महत्त्वपूर्ण चाहिँ एउटा गजलै। हजुर गजल हो। जता हेर्यो उतै मेरो नजरमा राम प्यारा छन्, यस्तै लगायत कति अनि शृङ्गारिक गजलहरू अब विभिन्न उसका। यसमा के भन्थे, मैले एउटा के भन्नु लागेको भनेदेखि नेपाली साहित्यमा गजल परम्परा थिएन। यो भारतमा बनारसमा बसेको प्रभाव हो मोतीराम भट्टलाई। उनले त्यहाँ धेरै गजल सुनेका थिए। त्यो सुनेको हुनाले नेपालमा नभएको, नेपाली साहित्यमा नभएको गजल पनि हामीले सुरुवात गराउनु पर्यो भन्ने लाग्यो। युवा मोतीराम, युवाहरूलाई आकर्षणको विषय गजल हो। गजल हो। त्यसरी अहिले पनि गजल कसरी भइरहेछ नि युवा। त्यस कारणले उनलाई त्यो मनमा लागेर गजलको प्रवेश गरायो। त्यो ठुलो योगदान हो मोतीराम भट्टको। बाहिरी साहित्यमा भएकोलाई नेपाली साहित्यमा लिएर आए। अर्को समस्या पूर्ति पनि उनले गराए नेपाली साहित्यमा। यो त संस्कृत साहित्यमा भएकै विषय हो। तर नेपाली साहित्यमा यसरी समस्या पूर्ति गर्ने चलन थियो र संस्कृतमा गरिन्थ्यो पहिला, नेपालीमा थिएन। मोतीराम भट्टले चाहिँ नेपाली साहित्यमा समस्या पूर्तिको परम्परा एउटा आफ्ना साथीहरूलाई, आफ्ना मित्रमण्डललाई, उनका धेरै साथीहरू थिए, साथीहरूलाई पनि उनले कवि बनाएका थिए, उनका साहित्यकार साथीहरू बनेका थिए, मोती मण्डली। त उनले चाहिँ आफ्ना साथीहरूलाई प्रेरणा दिनको लागि केमा लेख्ने त, ल एउटा विषय छानेर राखौँ, त्यसैमा बढी कविता लेखेर लिएर आउँ, अनि हामी सबैले एक्लै अर्कालाई सुनाउँ भने त्यस किसिमको एउटा सामूहिकता पनि व्यक्तिगत रूपमा मात्रै गर्ने होइन कि मैले साथीहरूलाई पनि लिएर जानुपर्छ, साथीहरूलाई पनि उदार भावना। उनले चाहिँ त्यो समस्या पूर्ति परम्परा चाहिँ नेपाली साहित्यमा सुरु गराउने भए गजल जसरी सुरु गराए त्यो चाहिँ विदेशी परम्परा हो गजल, तर यो संस्कृतबाट आएको समस्या पूर्ति पनि उनले नेपाली साहित्यमा सुरु गराए। त्यो समस्या दिएर एउटा कौतूहलता पैदा गर्ने पनि सबभन्दा पहिलो उनको समस्याको त्यो गजल थियो, समस्या मेरो निशाना पनि शृङ्गारी रसको। त्यसैमा ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना, ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनेर एउटा पाउ, अन्तिम पाउ चाहिँ त्यो छ। त्यसमा मोतीराम भट्टले, नरदेवले, लक्ष्मीदत्त पन्तले आदि साहित्यकारहरूले पनि त्यसमा लेखेर उनका साथीहरू लक्ष्मीदत्त पन्त, नरदेव पाण्डे, भोजराज, तीर्थराज, राजीव लोचन जोशी। राजीव लोचन जोशी त मोतीराम भट्टभन्दा अग्रज हुन्। अग्रज भए पनि मोतीरामको समूहमा उनी सम्मिलित भए। त्यस कारणले राजीव लोचन जोशी आदिले लेखेका छन् त्यो समस्या पूर्ति। त्यस्तै प्रकारले उनले पुस्तकालय खोले।
उनले छापाखाना राखे, हजुर हजुर उनले नेपाली भाषाको पहिलो पत्रिका चलाए, गोर्खा भारत जीवन भन्ने पत्रिका चलाए, हजुर। कति ठुलो काम धेरै थियो। ठुलो योगदान दिए नि धेरै ठुलो मोतीराम भट्टले। उनले समालोचना गर्ने परम्परा चलाए नेपाली साहित्यमा, समालोचना गरिँदैन थियो त्योभन्दा अगाडिसम्म। चिन्ता च्यान्टा च्यान्टा आदिकवि भन्ने न सके एउटा समालोचना त त्यही नै हो। भइहाल्यो। भन्नुहोस् आदिकविको मूल्याङ्कन गरे उनले, हजुर हजुर होइन? त्यस्तै किसिमको अलिकति मानिसहरूले कविका पुराना कविको कविता छाप्दाखेरिमा आफ्नो नाम राख्ने अथवा नामै नराख्ने, आफूले लेखे जस्तो पार्ने देखेर उनले च्यान्टा च्यान्टा कवि भनेर आलोचना गरेका छन्। ओहो हजुर हजुर अनुभूतिको जीवन चरित्रमा हजुर आलोचना गरेका छन्। त्यसको प्रथम आलोचक पनि मोतीराम भट्ट भए। हुन्। त्यस कारणले गुण दोषपरक समालोचना पनि गर्ने अभियान उहीँबाट चल्यो। सुरु भयो होइन, मोतीराम भट्ट समालोचनाको प्रारम्भ नै त्यति प्रारम्भ नै बेला भयो। अनि त्यस कारणले त अब किताब प्रकाशक त भइ नै हाले, अन्वेषक भइ नै हाले, भानुभक्तको रामायण आदि लगायत हजुर हजुर कृतिहरूको प्रकाशन गरेबाट, खोजी गरेबाट। हजुर त्यस कारणले उनका योगदानहरू अत्यन्त धेरै छन्। उचाले आँकुरा आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। यहाँसम्म आएर हजुरले यति हामीलाई आभारी तुल्याइदिएकोमा म वाङ्मय वाटिकाको तर्फ र मेरो तर्फबाट पनि हार्दिक अभिवादन गर्छु, धन्यवाद ज्ञापन गर्छु। म पनि यो वाङ्मय वाटिकाको यति ठुलो राम्रो काम हुन थालेको रहेछ थाहा पाएँ आज, थाहा थिएन। त्यसमाथि पनि मोतीराम भट्टकै हजुर होइन जन्म जयन्तीलाई पनि सम्झेर यसरी मोतीराम भट्टबारे प्रकाश पार्ने मौका मलाई दिनुभएकोमा नेपाली शिक्षा परिषदलाई सम्झेर नेपाली शिक्षा परिषदको तर्फबाट यो मौका मैले पाएकोमा मुक्ने धन्यवाद ज्ञापन गर्दछु वाटिकालाई र बहिनी सबैलाई। बिन्दुमा सिन्धु भई सिङ्गै बिन्दु भई सिन्धुमै पनि अनेकौँ एक भई घुल्ने शब्द सागरका ध्वनि उतारी सिर्जनाभित्र लय भर्ने स्वरात्मिका गुन्जियोस् जिन्दगीभित्र हाम्रो वाङ्मय वाटिका।